प्राइभेट गाडीलाई मात्रै चाहिँ यो नियन्त्रित गर्नुपर्छ भन्ने चाहिँ कसले भन्दैछ भन्दाखेरि चाहिँ जसले चाहिँ दिनरात साइरन बजाएर हिँडिरहेका छन्। इन्फ्रास्ट्रक्चर चाहिँ डेभलपमेन्ट छैन, त्यहाँबाट दुनियाँ किसिमको अड एन्ड इभन भन्यो, के भन्यो फेरि अड एन्ड इभन त ठिकै छ, आफू चाहिँ फेरि स्वयं साइरन गर्दै अड सर्ट त्यो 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 धुलो पिठो बनाउँछ। 90 फिटको रोड हो, तर त्यहाँनिर पनि इन्क्रोचमेन्ट सुरु भइसकेको छ। तपाईँले याद गर्नुहोस्, आफ्नो घरको अगाडि चाहिँ सानो त्यो के भन्छ ट्रस्ट लगाउँछ, त्यहाँबाट इटा बार गर्छ, के गर्छ, त्यहाँबाट रोड मिचिहाल्दैछ। डिस्ट्रिक्ट कलेक्टरेट भयो, पिडब्ल्युडी भयो, नेसनल हाइवे यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अथोरिटी भयो, अथवा यो फरेस्ट डिपार्टमेन्ट भयो, के हेर्दैछ? एउटा सानो मुद्दा लिएर, सानो भनौँ ठुलो भनौँ, तर जनतालाई सरोकार राख्ने एउटा मुद्दा तपाईँहरूको अगाडि लिएर आएको छु। यो भन्दै सधैँ चाहिँ जतिजनाले पनि आजको भिडियो कन्फरेन्स हेरिरहनु भएको छ, सबैजनालाई म 2 हात जोडेर दशमली जोडेर नमन गर्दछु, अभिवादन टक्राउँदैछु र आजको मुद्दातर्फबाट म अब प्रत्यक्ष रूपमा जानु अनुमति लिँदै तपाईहरुलाई मैले सबैजनालाई अवगत गरि नै सकेको छु कि आजको मुद्दा चाहिँ आजदेखिको हालैमा सिक्किम सरकारले नोटिफिकेसन निकालेर गान्तोकको वरिपरि जुन चाहिँ अड एन्ड इभन फर्मुला लागू गरेको छ त्यो विषय लिएर हो। अड दिनको दिन गान्तोकको प्राय गान्तोकको जुन चाहिँ नेसनल हाइवे वरिपरितिर अड रेजिस्ट्रेसन मात्रै भएको प्राइभेट गाडी 4 चक्के प्राइभेट गाडी कुद्नु पाउने र त्यस्तै प्रकारले इभन डेटमा चाहिँ इभन नम्बरको गाडी मात्र चाहिँ कुद्नु पाउने भन्ने जुन चाहिँ आजदेखिको सिक्किम सरकारले यो नियम लागू गरेको छ, यो विषय लिएर 2-4 कुरा राखौँ भन्ने यही विषय लिएर तपाईहरुलाई अनुमति माने तपाईहरुलाई बोलाएको छु। र यो कुरा राख्नुभन्दा पनि अगाडि सिक्किममा ट्राफिकको समस्याले र विशेष गरी गान्तोकमा ट्राफिक समस्याले दिनको दिन ट्राफिक मुभमेन्ट ग्रस्त भएको छ। एकदमै कस्तो भएको छ भनेर भन्दाखेरि चाहिँ यसको चाहिँ कुनै न कुनै समाधान खोज्नै पर्ने अनिवार्य बनेको छ। र यस्तै अन्तर्गत सिक्किम ट्राफिक पुलिस, सायद सिक्किम ट्राफिक पुलिस सिक्किमको विभिन्न विभागहरू मध्येमा चाहिँ सिक्किम ट्राफिक पुलिसको कर्मचारी अथवा जति पनि पुलिस पर्सनल्सहरू हुनुहुन्छ सबसे ज्यादा खट्ने चाहिँ सायद सिक्किम ट्राफिक पुलिस अथवा गान्तोकको ट्राफिकलाई नियन्त्रण गर्नु लागि चाहिँ सिक्किम ट्राफिक पुलिसमा खटिरहनु भएका गान्तोकमा खटिरहनु भएको ट्राफिक पुलिसहरूले जति ट्राफिकलाई नियन्त्रण गर्नु लागि काम गरिरहनु भएको छ हामीले देखिरहेको छौँ। बिहानदेखिको लिएर बेलुकासँग ट्राफिक नियन्त्रण गर्नु लागि उहाँहरू खटिरहनु भएको छ, ट्राफिकलाई नियन्त्रण गर्नुको निम्ति। र उहाँहरूको जुन चाहिँ त्यो ड्युटी निभाउनु भएको छ, ड्युटी निभाइरहनु भएको छ, त्यसको निम्ति म समस्त सिक्किमे जनता तर्फबाट ट्राफिक पुलिस र ट्राफिक पुलिसका अफिसरहरूलाई म नमन गर्दछु। उहाँहरूलाई साँच्चै नै नमन गर्नुपर्ने हामीले पर्छ। र साथैमा आजको दिनमा अड इभनको यो प्र्याक्टिस सुरु भयो। कति हदसम्ममा अड इभनले गर्दा ट्राफिकको समस्या नियन्त्रण भएर गएको छ म आज त्यति टिप्पणी गर्न सक्दिनँ। यसो मैले मेरो घरको बाहिरबाट यसो यताउता जाँदाखेरि सायद केही हदसँग चाहिँ सायद नियन्त्रण भयो जस्तो लाग्यो मलाई, केही हदसँग। त्यसको मतलब यो मैले यो भन्नु चाहेको होइन कि यो कुरालाई मैले स्वागत गर्नु चाहेको होइन। गाडी नै जति पनि अब गान्तोकमा गाडी छ, सिक्किममा गाडी छ, गान्तोकमा आधा नै कुद्नु दिएन भने त अलिकति त नियन्त्रण हुन्छ नै। तर यो नियन्त्रणलाई चाहिँ सही रूपले र सही प्रक्रिया भएको जस्तो चाहिँ मलाई लागेन। गाडी नै कुद्नु दिएन भने त अलिकति त नियन्त्रण हुन्छ नि। तर पनि हामीले यहाँ तपाईहरुसँग मैले कतिजना मिडियाका साथीभाइहरूसँग कुरा गर्दाखेरि ट्राफिकको कतिको समस्या भयो भन्दाखेरि होइन जाममा त हामी आज पनि फस्यौँ भन्ने कुराहरू गर्दै थिए। तर मैले देख्दाखेरि कति हदसम्ममा चाहिँ
ट्राफिकमा नियन्त्रण आएको जस्तो लाग्यो। त्यति पहिलाको जाम त छ, तर अलिकति कम्ती मात्रामा। र यो भन्दै मैले भनि नै हालेँ, यो कुरालाई तर पनि म स्वागत गर्नु सक्दिनँ। यो अड एन्ड इभनको कुरा गर्दाखेरि यो जुन चाहिँ फ्यासन आएको छ अड एन्ड इभन, यो दिल्लीमा आम आदमी पार्टीले प्रदूषणलाई नियन्त्रण गर्नु लागि आजभन्दा 5-7 साल अगाडि ल्याएको कुरो हो। र त्यस्तै प्रकारले अड एन्ड इभन सिक्किममा माने विश्वभरि नै जब कोभिडको चपेटमा है माने विश्व पर्यो, त्यस्तै प्रकारले अड एन्ड इभन फर्मुला कोभिडलाई नियन्त्रण गर्नु लागि सिक्किम सरकारले ल्यायो, त्यो प्रकारले आएको हो। तर म फेरि एकपल्ट भन्छु, जुन चाहिँ यो अड एन्ड इभनको नियन्त्रणको फर्मुला सिक्किम सरकारले अथवा ट्रान्सपोर्ट डिपार्टमेन्टले गरेको छ, यो सही प्रकारले जाँदैन। आज यो फर्मुला कोले गर्दैछन्? केवल प्राइभेट गाडीहरूलाई, केवल 4 चक्के प्राइभेट गाडीहरूलाई चाहिँ गान्तोकको वरिपरि अड एन्ड इभन लगाएर कुद्नु दिने अथवा नदिने भन्ने कुरा, यो चाहिँ सरासर तपाईँको के हो भन्दाखेरि चाहिँ सरकारलाई याद छ, यो प्राइभेट गाडीहरू भनेपछि चाहिँ यो अनअर्गनाइज्ड, यो तपाईँको यो कस्तो हो भनेर भन्दा पेरिफेरी हो। प्राइभेट गाडीहरूको कुनै प्राइभेट गाडीको मालिकहरूको कुनै एसोसिएसन छैन। र प्राइभेट गाडीहरू चाहिँ विशेष गरी चाहिँ कसले कुदाउँछ भनेर भन्दाखेरि चाहिँ मध्यम वर्गले कुदाउँछ, यो मिडल क्लासले कुदाउने गर्छ। लोन लिएर गाडी किनेको हुन्छ, आफ्नो परिवार, आफ्नो माने ड्युटी जानु लागिको सुविधाको लागि अथवा विभिन्न कामहरूको लागि गाडी किनेको हुन्छ। र विशेष गरी चाहिँ मलाई लाग्दछ कि यो 4 चक्के प्राइभेट गाडीलाई नियन्त्रण गर्नु लागि चाहिँ मध्यम वर्ग विरुद्धमा चाहिँ आक्रमण गरेको हो, म यो भन्न चाहन्छु। सायद अब म फेरि सँगसँगै यो पनि भन्न चाहन्छु, ट्राफिकको समस्याले दिनको दिन अझै ग्रस्त हुँदै जानेवाला छ। अगर त्यस्तै प्रकारको सरकारलाई ट्राफिक विषय लिएर त्यस्तो चिन्ता छ भने त सिक्किममा गाडी नै बेच्नु भएन। तपाईँहरूको माध्यमबाट म यो पनि भन्न चाहन्छु, जब एकजना आम व्यक्तिले जब एउटा गाडी किन्छ, मानिलिनुहोस् 10 लाख रुपियाँको हामीले यदि गाडी किन्छौँ भने लगभग 3 लाख रुपियाँ चाहिँ हामीले ट्याक्स तिर्छौँ। रेजिस्ट्रेसनको नाममा, जीएसटीको नाममा, इन्भाइरोमेन्टल सेसको नाममा, टोकन ट्याक्सको नाममा, इन्सुरेन्सको नाममा 3 लाखभन्दा बढी चाहिँ 10 लाख रुपियाँको हामीले गाडी किन्दैछौँ भने चाहिँ 3 लाखभन्दा बढी चाहिँ हामीले ट्याक्स तिर्छौँ। 20 लाखको गाडी हामीले किन्दैछौँ भन्दाखेरि लगभग 5 देखिको 6 देखिको लिएर 7 लाखसँग हामीले ट्याक्स तिर्छौँ। र यो ट्राफिकको समस्या विषय लिएर चाहिँ नियन्त्रण गर्नुपर्छ र प्राइभेट गाडीलाई मात्रै चाहिँ यो नियन्त्रित गर्नुपर्छ भन्ने चाहिँ कसले भन्दैछ भन्दाखेरि चाहिँ जसले चाहिँ दिनरात साइरन बजाएर हिँडिरहेका छन्, जसले चाहिँ आफूलाई चाहिँ त्यो भित्र अड एन्ड इभन भित्रदेखिको बाहिर राखेर चाहिँ यो नियम लागू गर्नु चाहिँ अब सजिलो, तर जो आम व्यक्तिले चाहिँ कति कष्ट झेलिरहनु परेको होला। फेरि मैले यो भन्नु चाहेको होइन ट्राफिकलाई नियन्त्रण गर्नुपर्छ, मैले यो भन्नु चाहेको होइन कि अब जाम हुनुपर्छ, तर यो प्रकारको जुन चाहिँ अब के भन्छ एउटा नियम लिएर आएको छ, यो चाहिँ आम व्यक्तिलाई सरासर प्रहार हो, म यो भन्न चाहन्छु। यो चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि जब एउटा बिमारी चाहिँ डक्टरकोमा जान्छ उपचार गराउनु लागि, त्यस्तै हो नि त, ट्राफिकको समस्या पनि त्यस्तै भइरहेको छ नि त, यसलाई उपचार चाहिँ छ, तर डक्टरले चाहिँ बिमारीलाई चाहिँ गोली ठोकेर मारिदिनु भनेको जस्तै हुन्छ। यो चाहिँ त्यस्तै भइरहेको छ। आजको दिनमा प्राइभेट गाडीलाई अड एन्ड इभन भनेर लागू गर्दैछ। यो अड एन्ड इभनले गर्दा फेरि मात्रै यो अब रोकथाम हुँदैन ट्राफिकको, यो अझै बढेर नै जानेवाला छ। भनेपछि भोलिको दिनमा अब स्याटरडे र सन्डे मात्रै कुद्नु पाउने प्राइभेट गाडी त्यो भन्लान् भोलिको दिनमा, त्यहाँबाट पनि थामिँदैन। त्यहाँबाट सायद
अब 1.5 साल अथवा 2 साल पछाडि नेसनल होलिडेमा मात्रै चाहिँ राष्ट्रिय छुट्टीतिर मात्रै चाहिँ प्राइभेट गाडी कुद्नु पाउने भन्ने त्यो प्रकारको नियमहरू बनाउला। र यो जुन चाहिँ अड एन्ड इभन भनेको चाहिँ कस्तो भन्दाखेरि मलाई स्मरण आउँछ, म त हुँदा हामी त्यतिखेर जन्मेको थियौँ न, इमर्जेन्सीको युगमा जब सञ्जय गान्धीको त्यतिखेर बोलबाला थियो, इमर्जेन्सीमा चाहिँ जबरजस्ती त्यो नसबन्दी गरे नि, जबरजस्ती त्यो के भन्छ स्टरलाइजेसन गरेको थियो। यो चाहिँ म त्यही प्रकारको त्यही प्रकारको म त्यस्तै प्रकारको म सङ्ख्या दिन्छु। आफूहरू चाहिँ गभर्मेन्ट गाडीमा चढिरहेको छ, आफूहरूलाई चाहिँ अड एन्ड इभनको देखिको लिएर बाहिर निकाल्यो, आफूहरू साइरन बजाउँदै हिँडिरहेको छ, आफूहरूलाई चाहिँ बाहिर राख्ने, त्यहाँबाट आम जनतालाई चाहिँ अड एन्ड इभन ट्राफिकको समस्या चाहिँ तिमीहरूले गर्दा भयो भनेर भन्ने। हामीले अड एन्ड इभन चाहिँ तब मान्थ्यौँ जब मुख्यमन्त्रीदेखिको लिएर मालीसँगमा चाहिँ हामी चाहिँ लु अब एकदम के भन्छ अड एन्ड इभन उयो गर्छौँ, चिफ सेक्रेटरीले पनि गर्नुपर्छ, पुलिसको डिजिपीले पनि गर्नुपर्छ। आफूहरूलाई चाहिँ छुट राखेर चाहिँ आम जनतालाई चाहिँ त्यो गर्दाखेरि चाहिँ त्यो सरासर के हुन्छ भन्दाखेरि चाहिँ आम जनताको मस्तिष्कमा र आम जनताको फन्डामेन्टल राइट त्यसमा चाहिँ प्रहार हो, म यो भन्न चाहन्छु। अर्को कुरा चाहिँ के भन्नु चाहन्छु भनेर भन्दाखेरि आजको दिनमा अब यो केले गर्दाखेरि चाहिँ गान्तोकमा चाहिँ यति डरलाग्दो चाहिँ अब ट्राफिकको समस्याले हामी ग्रसित छौँ भन्दाखेरि चाहिँ त्यो सिक्किममा आम एउटा सानो केटाकेटीले पनि बुझ्ने कुरा हो, याद छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ सिक्किममा एउटा मात्रै नेसनल हाइवे, सबै भए नभरको अब त्यो नेसनल हाइवेमा खनिन्छ। बाटोको अवस्था एकदमै सानो छ, रानीपुलदेखिको लिएर 0 पोइन्टमा त्यो बाटो प्राय ठुलो गर्नु चौडा गर्नु मिल्दैन। र यो कुराहरूले गर्दा यही चाहिँ मेन प्रब्लम भइरहेको छ। यसको समाधान कसरी गर्नुपर्ने हो भनेर भन्दाखेरि चाहिँ म यहाँनिर चाहिँ आजको दिनमा एउटा पोजिटिभ नोटमा सकारात्मक प्रकारले सिक्किम सरकारलाई म सुझाव राख्न चाहन्छु 2-3 वटा। रोड सानो भएको कारणले गर्दा हो र रानीपुलदेखिको लिएर यो जुन चाहिँ नेसनल हाइवे छ, गान्तोकको पेरिफेरीको नेसनल हाइवे 10 छ, त्यहाँनिर जति हुनसक्छ रोड बढाउनुपर्छ, चौडा गर्नुपर्छ। हरेक जग्गामा चौडा गर्नु सम्भव छैन होला, तर जति हुनसक्छ चौडा गर्ने म यहाँहरूलाई अनुरोध गर्छु। अर्को के हो भनेर भन्दाखेरि रानीपुलदेखिको लिएर अहिले त हामीले रानीपुलदेखिको ट्राफिक जाम भेट्छौँ। रानीपुलदेखिको लिएर पाकिम जानु लागि रानीपुल बजारबाट नगएर डाइरेक्टली उतैबाट एउटा पुल बनाएर उतैबाट जाने त्यो प्रकारको एउटा सडक बनाउनुपर्छ, माने पुल एउटा निर्माण हुनुपर्छ। त्यहाँदेखिको रानीपुलदेखिको लिएर चाहिँ यहाँ खेल ग्राउन्डसँगमा जुन चाहिँ अहिले नै निर्माणाधीन एउटा माने निर्माण भइसकेको सडक छ, त्यसलाई अझै दुरुस्त पार्नुपर्छ। हामीले के देख्दैछौँ भन्दा तपाईँहरूलाई याद होला आजभन्दा 15-20 दिन अगाडि जब चाहिँ त्यो सडक जति पनि सिच्चे भयो, तपाईँको यो बुर्तुक भयो, यो तपाईँको यो लोवर सिच्चीहरू त्यहाँनिर त त्यही बाटो हिँड्ने गर्थ्यो नि त। जबदेखिको चाहिँ त्यो रोड बिग्रेको छ, ट्राफिकले अझै ज्यादा गान्तोकवासीलाई ग्रस्त बनाएको छ। यस्ता कुराहरू त्यो जुन चाहिँ बाटो छ त्यसलाई छिटोभन्दा चाँडै निर्माण माने मर्मत गर्नुपर्ने हो र भएन। त्यो बाटोलाई पनि चौडा गरेर मैले बारम्बार सिक्किम सरकारलाई भन्दैछु, न्यू टाउनसिप त्यहाँनिर डेभलप गरौँ न। न्यू टाउनसिप डेभलप गर्ने कुरा त छोडिदिउँ, त्यहाँनिर अहिले मैले कतिजनाले सुन्दैछु, कतिजना क्लाइन्टहरू पनि यहाँनिर आउँदैछ, हाम्रो अफिसमा आउँदैछ, कम्पन्सेसन धरि पाएको छुन भन्ने पनि कुरा आउँदैछ। त्यहाँनिर सिक्किम सरकारले त्यो जुन चाहिँ अब नयाँ सडकको छ त्यो नयाँ सडकलाई एक्विजिसन गरेको कम्पन्सेसन पनि पाएको छैन भनेर भन्दैछ। उपचार यो प्रकारले हुन्छ, नयाँ सडक निर्माण गर्नुपर्छ, सडक चौडा गर्नुपर्छ र भएन। हामीले देख्दैछौँ अब गान्तोकमा 14 ताले निर्माण हस्पिटल माने होटेल, कार प्लाजा इत्यादि 14 ताले 14 स्टोरी बिल्डिङ जब चाहिँ बनिनु सक्छ भन्दाखेरि चाहिँ हामीले गान्तोकमा जस्तो मानिलिनुहोस् हस्पिटल डाँडा, यो सेरेप पन्जाबको यो पोइन्ट भयो, त्यहाँदेखिको आम्दो गोलाइ भयो, यो 2-4 वटा स्थलहरूमा चाहिँ जहाँनिर चाहिँ ट्राफिक माने स्ट्यान्ड स्टिल हुन्छ, प्राय हुने गर्छ र त्यसैले गर्दा चाहिँ ट्राफिक बन्द हुन्छ। त्यहाँनिर हामीले फ्लाइओभरको निर्माण गर्ने एउटा माने परिकल्पना हामीले किन गर्नु सक्दैनौँ?
कतिजनाले भन्छ हामीले चाइनामा देखेको छौँ त कस्तो कस्तो डरलाग्दो जग्गाहरूमा वेन देयर इज अ विल देयर इज अ वे। सडक चौडा गर्ने, कनेक्टिभिटी रोडहरू ठुलो पार्ने, अहिले एक्जिस्टिङ हाइवेहरूलाई जति सक्दो ठुलो पार्ने, नयाँ पुलहरू उयो गर्ने र भएन न्यू टाउनसिप चाहिँ तलनिर हामीले यो जति पनि अब यहाँनिर गान्तोकमा कस्तो छ स्थिति भन्दाखेरि जस्तो एडुकेसन डिपार्टमेन्टमा मसँग स्कलरसिपको अब केही काम छ अरे, जानु पर्यो एकदम टासिडिङमा माथि टुप्पामा पुग्नु पर्यो यो एडुकेसन डिपार्टमेन्टको काम लिएर, त्यहाँबाट स्कलरसिप पुग्नु लागि गर्नु लागि म फेदमा पुग्नु पर्यो, तल पुग्नुपर्छ। यो किसिमको मिसम्यानेजमेन्ट भइरहेको छ। अब यो जुन चाहिँ नेसनल हाइवे पहिला घोडा हिँड्ने बाटो थियो, अब यसलाई नै पिच गर्यो के गर्यो, अब यसलाई त अब हामीले टच गर्नु सक्दैनौँ। जति अलिकति दोरथेर अब तपाईँको बढाउनु सक्छ, बढाउने प्रक्रिया सुरु गर्नुपर्छ। र अब के भन्छ अब अड एन्ड इभनको फर्मुला अब सुरु गर्यो नि त। अब हामीलाई त्यही मुताबिक हामी चल्छौँ भनेर त अब हाम्रो मानसिकतामा हुन्छ नि त। तर बेला बेला इमर्जेन्सी पर्ने गर्छ, अफिसमा जानुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, कोर्ट हुन्छ, के हुन्छ। अब तलनिर यो मेफेयरको अगाडिदेखिको त्यहाँनिर जानु दिँदैन भनेपछि पार्किङ कहाँनिर छ? एटलिस्ट त्यहाँसम्म त आउनु पऱ्यो नि त। ल म भन्दैछु लाटा देशमा काँडा तनेरी भएछ भने चाहिँ यस्तै हुन्छ, अन्धा देशमा काना राजा भएछ भने चाहिँ यस्तै हुन्छ। मैले सिक्किम पुलिसलाई पनि भन्नु केही चाहेको होइन, बिचरा उहाँहरूले कोसिस गरिरहनु भएको छ। तर इन्फ्रास्ट्रक्चर डेभलप त पुलिसले गर्दैन नि त, त्यो त सरकारले गर्नु पऱ्यो नि त। इन्फ्रास्ट्रक्चर चाहिँ डेभलपमेन्ट छैन, त्यहाँबाट दुनियाँ किसिमको अड एन्ड इभन भन्यो के भन्यो, फेरि अड एन्ड इभन त ठिकै छ, आफू चाहिँ फेरि स्वयं साइरेन गर्दै अड सर्ट त्यो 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 धुलो पिठो बनाउँछ। अन्त यो खालके कुरोहरू छ। अब अहिले जाँदा जाँदै म यो पनि कुरा उठाउन चाहन्छु, मैले कमसेकम 2-4 पल्ट पत्रकार सम्मेलन राखेर अहिले अब गान्तोकको यो जुन चाहिँ हाइवे छ, नेसनल हाइवे 10 छ, त्यसलाई चौडा बनाउने त सायद त्यति पारा नमिल्ला। तर जुन चाहिँ नयाँ रोड छ नि त, नयाँ रोड जुन चाहिँ अब तपाईँको यो के अरे मेफेयरदेखिको अदमपुलदेखिको लिएर यहाँनिर अब त्यही रुटमा प्रायः हिँड्ने गर्छ। त्यो रोड त हामीलाई याद छ नि त 90 फिटको हो नि त। त्यो नयाँ रोड कति फिटको मलाई थाहा छैन, तर त्यो रोडलाई अझै राम्रोसँगले डेभलप गर्नुपर्छ। त्यहाँदेखिको हामीले राङ्का रोड हेऱ्यौँ, राङ्का रोड 100 फिटको, सेन्टरबाट 50 फिट छोडेर मात्रै घर बनाउनुपर्छ। बाइपासको हेऱ्यौँ भने 90 फिटको रोड हो, तर त्यहाँनिर पनि इन्क्रोचमेन्ट सुरु भइसकेको छ। तपाईँले याद गर्नुहोस्, आफ्नो घरको अगाडि चाहिँ सानो त्यो के भन्छ ट्रस्ट लगाउँछ, त्यहाँबाट इटा बार गर्छ, के गर्छ, त्यहाँबाट रोड मिचिहाल्दैछ। डिस्ट्रिक्ट कलेक्टरेट भयो, पिडब्ल्युडी भयो, नेसनल हाइवे यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अथोरिटी भयो, अथवा यो फरेस्ट डिपार्टमेन्ट भयो, के हेर्दैछ? यस्तो प्रकारले चाहिँ रोड रिजर्भ एरियाहरू चाहिँ दिनोदिन मिचेकै छ। हेऱ्यौँ भने डिस्ट्रिक्ट कलेक्टरेट, हाम्रो डिस्ट्रिक्ट मेजिस्ट्रेट कलेक्टरेटकोमा डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टरको माथिपट्टि पनि त्यहाँनिर रोड मिचिरहेको छ। रोडहरू सानो भइसक्यो, कोही जग्गा त 20 फिट मात्रै भइसक्यो। ठुल्ठुलो अफसरहरूले एकदम त्यो ट्रस्ट लगाएर त्यो रोड रिजर्भमा उयो गरिरहेको छ। र यो कुराहरूको समाधान चाहिँ ट्राफिकको समाधान चाहिँ अड र इभन फर्मुला मात्रै गरेर यो टेम्परेरी मेजर हुनसक्छ, तर यो पर्मानेन्ट मेजर कहिले पनि हुन सक्दैन। हात जोडेर बिन्ती गर्छु, सिक्किम सरकारले इन्फ्रास्ट्रक्चरलाई डेभलपमेन्ट गर्नुहोस्। तपाईँहरूको गोजी भर्नु लागि तपाईँहरूले 14 ताले निर्माण गर्नुहुन्छ, त्यो अर्कै कुरा हो। तर जहाँनिर चाहिँ हामीलाई बुनियादी सुविधा चाहिएको छ, फ्लाइओभरहरूको, चौडा रोडको, त्योहरूमा पनि कार्य गरिदिनुहोस् भन्ने म अनुरोध गर्दछु। मलाई फेरि दुःख पनि लाग्छ, यो नोटिफिकेसन निस्केको सायद 5 दिन भयो। 5 दिनमा कुनै अथवा सङ्घ संस्था अथवा अपोजिसन माने प्राइमेरी अपोजिसन पोलिटिकल पार्टी अथवा विभिन्न अपोजिसन पोलिटिकल पार्टीहरूले पनि यो आम जनतासँग सरोकार राख्ने कुरा हो। हाम्रो सिक्किमको अर्थशास्त्र, इकोनोमी यहाँनिर के भन्छ लाई हार्म हुँदैछ, आउनु सक्दैन, बिजनेस भएको छैन अथवा के कसो हुन्छ भइरहेको छ। गाडीको हामीले यति भयङ्कर ट्याक्स तिरेर चाहिँ हामीले चाहिँ अब अड र इभन भनेर आफ्नो उयो गर्ने। र दुःख कहाँनिर लाग्छ भन्दाखेरि चाहिँ जसले चाहिँ यो नियम बनाउँछ उनीहरूले चाहिँ आफूलाई चाहिँ यो नियमदेखिको बाहिर राख्छ, त्यो चाहिँ सबसे दुःख लाग्दो कुरा हो। र अन्तमा म फेरि एकपल्ट यो भन्न चाहन्छु,
सिक्किम सरकारले अब गान्तोकको इन्फ्रास्ट्रक्चरलाई डेभलपमेन्ट गर्ने प्रति कदम बढाउनुपर्छ। जस्तो प्रकारले अब नयाँ दिल्लीमा अहिले हामीले सेक्रेटेरिएट पार्लियामेन्ट इत्यादिहरूमा अब त्यो एउटा भिस्टा प्रोजेक्ट न्यू भिस्टा प्रोजेक्टको त्यहाँनिर सुरु भयो, त्यस्तो प्रकारले बनाउन तलनिर जति पनि एडमिनिस्ट्रेसनको कामहरू हुन्छ त्यो नयाँ रोडमा अफिसहरू त्यहाँनिर हामीले त्यहाँनिर सिफ्ट गरेर अहिलेको एक्जिस्टिङ अफिसरलाई तपाईँले के भन्छ आउटसोर्स गरेर केमा दिनु, राम्रो पैसा पनि आउँछ, तलनिर पनि बनिन्छ, मान्छेहरू एक जग्गामा कन्सन्ट्रेटेड भएर काम गर्छ। ट्राफिकको समस्या धेरै हदसम्ममा उयो हुन्छ, रोड चौडा गरौँ र योपट्टि काम गर्ने म अनुरोध गर्दछु। र सिक्किम सरकार अथवा विभिन्न विभागहरूले जति जग्गा पनि यो अब नेसनल हाइवेको साटो जुन चाहिँ अब यो राङ्का रोड छ, यो तल बाइपास रोड छ, यो चाहिँ अब बादमा गएर चाहिँ सिक्किमको लाइफलाइन बनिनु जान्छ। हाम्रोमा अरू सडकै छैन बढाउने, र यो रोडहरूमा पनि घर जसले बनाएको छ त्यहाँनिर दिनोदिन इन्क्रोच गरिरहेको छ। हार्डवेयर दोकानहरूले अलिकति अगाडि बढाइरहेको छ। तपाईँले नि मिडिया पर्सनहरूलाई नि म यो अनुरोध गर्छु, यो कुराहरू रिपोर्ट गर्नुहोस्। तपाईँहरूले पब्लिकली प्रेसर ग्रुपले यो कुराहरू अथवा के विभिन्न इन्स्टिट्युसनहरूले यो कुराहरू उठाउनुपर्छ। इन्क्रोचमेन्ट भयो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भयो, न्यू टाउनसिपहरू भयो, यो कुराहरूमा सरकारले काम गरेर यतापट्टि जानुपर्छ, न कि ट्राफिक समस्यालाई चाहिँ नियन्त्रण गर्नु लागि चाहिँ अड एन्ड इभन केही दिनसँग ठिकै छ, मानिलिनुहोस् 2-4 महिनासँग ठिकै छ, तर यो पर्मानेन्ट सल्युसन चाहिँ कदापि हुन सक्दैन। यो चाहिँ फन्डामेन्टल राइटको यो उल्लङ्घनको कुरो हो।